Hi everyone. Namaste. Jajalo. Jorle. Sampurna lai swagat cha. Isneha Guru. Ma ta Isneha Thapa Mangar bhanchu. Pyari ko channel ma. Ani aaja chai maile intro chai pachi gareko chu mero pyari sanga. Ekchin ta pyari. Euta kura bhanchu. Euta kura flashlight. Ani maile chai intro pachi gareko chu kinaki मैले अनएक्सपेक्टेड भेटेको थिएँ नि त हामी दिउँसो चाहिँ भेट्ने त भनेको थियौँ तर म यता बजार आउने क्रममा चाहिँ हामी ट्याक्कै भेटेको थियौँ अनि त्यसैको भिडियोहरू हुनेछ त्यही नै हो अब हेर्नु होला ल ल म चाहिँ कपाल यस्तो स्लुत्त गरेर हिँडेको छु कि कपाल डल्लो बानेको छु अलि नराम्रै देख्यो होला तर इट्स ओके केही छैन अनि तपाईँहरूलाई हिजोको भ्लगमा चाहिँ बहिनी पनि हाम्रो घर आएको थियो पानी परेको थियो नि त सो त्यही भएर अनि म चाहिँ उसको लागि यताउता सामानहरू किन्नु छ कि चोलोहरू किनिदिनु छ उसलाई अनि त्यसैको लागि अब महेन्द्रपुर जान लागेको यस्तो टन्टपुरे घाममा अब चाहिँ हामी सँगसँगै जाऊँ होला है त के गर्छौँ कसो गर्छौँ हजुरहरूलाई देखाउनेवाला छु अनि तिमीसँग हेरेर साथ दिने होला अब हामीले सँगै जाऊँ लेट्स गो गाइज हाई शोभा हामी चाहिँ अनएक्सपेक्टेड यहाँ भेटिहाल्यौँ हेलो गाइज हाम्रो मोटो दिदी त हाम्रो प्यारी वाव हाम्रो डल्ली यता कहाँबाट भेट्यौँ होला गाइज हामी दमौलीबाट उडेर आयौँ उनी चाहिँ पोखरेली भाषी साथीहरू हाम्रो शोभाको चाहिँ यता पोखरातिर बिहे भइसकेको छ है केटा चाहिँ को होला ए ल दिया ल है ल शोभा अब त झ्याइँ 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 होला साथीहरू हामी चाहिँ मैले खोजेको जस्तो त्यहाँ चाहिँ चोलो नरहेछ अनि हामी चाहिँ यहाँ चोकतिर जाँदैछौँ हामी यहाँ काम नभएको झ्याउ लाग्यो त्यहाँ यस्तो टोलाएर बसिराख्नु अनि सविता मोटु दिदीहरू चाहिँ त्यहीँ कपडाहरू हेर्दै हुनुहुन्छ अनि हामी तिनजना चाहिँ अब चोलो हेर्न जाँदैछौँ अनि मलाई चाहिँ कस्तो अकवर्ड अकवर्ड फिल भयो कि जस्तो यो मेकअप नगरेको स्लुत्त आज कपाल गरेको त्यही भएर म यहाँ कस्तो पेट पनि दुखिरह भाइ अब चाहिँ हामी किन्छौँ अनि एकछिनमा भेटौँ ला मेरो त कति धेरै काम छ तर फाइनली लिएँ मैले चाहिँ लियो ल चलो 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 गाइस चलो छुट्टिने बेला भयो गाइस फेरि आउँदा भेटौँ अब चाहिँ हामी एकदम मजाले चिल मारेर बस्ने गफ गर्ने तरिकाले भेट्छौँ सबै अहिले नानीसँग पनि फोन गर्ने देखेपछि त म नि ढुक्कै पछि पछि त हामीलाई पनि दमाउनु चाहिँ नजाने हो कि आज नजाउने नजाउने छाटकार देखायो होइन ल यतिकै हो गाइज हाम्रो भेट कति दुःख लाग्छ कति मोटा हजुर अब डान्स सिकेपछि त निस्किन पाउन कि फेरि अब होइन साथीहरू मैले गर्न त राम्रै काम गरेछु तर एउटा नराम्रो काम चाहिँ के गर्छु हामी बल्ल बल्ल चोलो भेट्टाएको तर वाइन कलर लिएर आएँ होइन होइन त्यही कलर रहेछ यहाँ अर्कै कलर छ यो यहाँ हेर्नु नि फेरि भिडियोमा चाहिँ एउटै देखेको है त्यति भए फरक थिएँ साथीहरू अनिकालाई लिएर आइजानेको टिन्टै अलिअलि फरक फरक कलर परेछ यहाँ यो अर्कै रहेछ यो हेरि अर्कै होइन सर्टेज भइसक्यो कि छ कि फेरि एकैछिनमा हुन्छ कि ग्रुपवाला त दिदी आऊ खाने डङ्गै लिएर बस्ने हो साथीहरू हाम्रो चाहिँ आज के भएको रे नयाँ स्पिकर आज हाम्रो चाहिँ युवा समितिको नयाँ स्पिकर आइसकेको छौँ साथीहरू है ल कङ्ग्रेचुलेसन टु अस यता कमल गुरुङ हेलो कमल गुरुङ यता लक्ष्मी गुरुङ हेलो दिदी सुजन
सुरुवात गर्छौँ हामी नाचेर के भन्छ त्यसलाई अगाडि उस गर्नेलाई के भन्छ यसलाई यसलाई अब के गर्नु के गर्छौँ त हामीले अब उद्घाटन गर्छौँ उद्घाटन गर्छौँ यता चाहिँ हाम्रो दाई अनि मैले चाहिँ भर्खरै सविताहरूलाई नै अघि भेटेको थिएँ अनएक्सपेक्टेड भेटेको थिएँ नि त्यस्तो त्यही भएर तपाईँहरूले त्यो पनि हेर्नु होला ल हाम्रो टोलीहरू अब नाचौँ है त ओहो मेरो बहिनीहरू त पुतली कान्छे सब पुतली कान्छेहरू यहाँ ल बाई बाई पविता त आउन्न भने नौटङ्की नम्बर वानहरू पवित्र गुरुङ हेलो गाइस ब्याकग्राउन्ड म्युजिक त हान्नु पऱ्यो नि होइन पऱ्यो नि डलर डलर यता हाम्रो प्यारी र मेरो यहाँ आइसक्रिम है साथीहरू हाम्रो सृजना दिदीलाई मिस गरिरहेको छौँ यहाँ ल अब चाहिँ हामी खान्छौँ है साथीहरू कोजीमा छौँ कोजीमा साथीहरू हामी चाहिँ अब यहाँ सँगै आजको यस्तो झमक्क साँझ परेको छ तर हाम्रो दबौली जाने गाईहरू हातेको छ नि यहीँ छ यतिको चाहिँ खाना पर्ने हुन्छ है साथीहरू हामीले चाहिँ यहाँ टिकटक बनाउनलाई कति भइसक्यो हेर त अहिले त बेटी भइरहेको भइसक्यो सात बजा लागिसक्यो हामी चाहिँ यहाँ टिकटक बनाउन लागेको है साथीहरू यत्रो नौटङ्गी नाटकी चलो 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 ल साथीहरू दसैँ आयो हामी यहाँ छौँ दसैँ आएर हामी सपिङ गर्ने हिँडेको है साथीहरू त्यो त त्यही हो किनकि अब दसैँमा त साथीहरू सबैजना गाउँ जा गाउँतिर जानुहुन्छ नि त लन्जुङ खै थाहा छैन भाइ मलाई गाडी लाग्छ मेन प्रब्लम त्यही हो अनि साथीहरू हामी चाहिँ मोटी दिदी र पवित्र दिदी चाहिँ सामान छोड्नमा पृथ्वी चोक जानुहुन्छ स्कुटरमा हामी चाहिँ अहिले हिँड्दैछौँ बजार बजारमा हिँड्दैछौँ क्या न साथीहरू
पोखरा बजार मेन बजार में अब चाहिँ हामी नसुकेसम्म चाहिँ तर गीत त गाइयो ल अब चाहिँ एकछिनमा भेट्छौँ है साथीहरू हजुरहरू ला साथीहरू म चाहिँ बस्न सिटी बस्न सिटी बसमा चढेको छु मेरो लागि चाहिँ एकदमै नौलो कुरा हो यो चाहिँ मलाई भमिट आउँछ क्या ताई त्यही भएर म चढ्न मान्न प्लास्टिक दिनु है प्लास्टिक दिनु मै भरातमै त यहीँबाट प्लास्टिक दिनु रे तर होइन अरू सिट छ कि छैन अरू सिट देखेँ हजुर ताई झोला त छ यहाँ अर्को प्लास्टिक छैन कि झोलामा त चुइन्छ फेरि बस्नै त्यही नै होइन ठिकै छ तर अब हामी यसरी गाडीमा हिँडिरहेको छौँ है गाडीमा हामी तिनजना फेरि एउटै खाली छ गाडी चाहिँ बाई बाई लाउँदिन माया नभना यो दुई ताले बसो र होइन है जानु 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 ना जानु जानु बाई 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 साथीहरू हामी चाहिँ यहाँबाट उबेर तिरबल अघि बसमा अहिले चाहिँ तिर्चोकबाट तिरबल हो अनि अनि त्यो चल्छ नेपाल जान्थे त चप्पल मात्रै हो अलिकति धुर्मुस चप्पल भयो कट्टु त धुर्मुस हाई कमली साथीहरू अहिले चाहिँ हामी यहाँ पविता दिदीको घर आएको छौँ आज चाहिँ हामी यहाँ इन्जोय गर्नेवाला छौँ यता हेरौँ न गाइजहरू कति इन्जोय कस्तो इन्जोय हो कस्तो इन्जोय हो अब रातभरि इन्जोय गर्ने सुतेर मस्त मलाई जे होला होला हौडा भयो नि त है टिक्टक हराएर हामी टेन्सनमा छौँ टेन्सनमा छ आजको लागि चाहिँ भिडियो यति नै भयो आज चाहिँ हामी अब पविता दिदी म शोभा अनि हाम्रो कमल दाई हामी चाहिँ बस्छौँ मलाई साह्रै ठिस गर्न आयो आज ठिस गर्न आयौँ हामी चाहिँ दुईजनाले के भयो अरे
बुझ्दैन कि बुझ्दैन अनि सविताहरू त गइसक्नु भएको छ उहाँहरू पुग्न लाग्नु भयो होला हामी चाहिँ पवित्रजी घरमा छौँ यहीँ बस्ने गरेर आएको अब चाहिँ आजको लागि भिडियो यति नै भयो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द एन्ड Yeah!